अब बोयल्स लको म हल्का रिभिजन गरिदिन्छु। बोयल्स ल भनेको म्याथमेटिकल रिलेसनशिप बिट्विन प्रेसर एन्ड भोल्युम है फर अ गिभन मास अफ अ ग्यास एट कन्स्ट्यान्ट टेम्परेचर हो। टेम्परेचर कन्स्ट्यान्ट भएको बेलामा कुनै पनि गिभन मास अफ ग्यासको प्रेसर र भोल्युमको रिलेसनलाई चाहिँ हामीले बोयल्स ल भन्छौँ। र अब बोयल्स लको स्टेटमेन्ट है के हो त? बोयल्स ल स्टेट्स दैट the volume of given mass of a gas is inversely proportional to its pressure at constant temperature भनेर हामीले स्टेटमेन्ट लेखेका थियौँ हो। जस्तै is volume inversely proportional to pressure हो, यो थियो। र अब यसलाई हामीले म्याथमेटिकली रिप्रेजेन्ट गरेका थियौँ हो। त्यसपछि यसको ग्राफिकल रिप्रेजेन्टेसन थियो है, तीनवटा ग्राफिकल रिप्रेजेन्टेसन है, तीनवटा ग्राफ चाहिँ हामीले प्लट गर्न सक्छौँ फर बोयल्स ल। देयर आर 3 पोसिबल ग्राफिकल रिप्रेजेन्टेसन फर द बोयल्स ल है। पहिलो ग्राफ के थियो त? अ ग्राफ अथवा अ प्लट अफ भोल्युम अगेन्स्ट प्रेसर थियो एउटा। त्यस्तै अर्को अ ग्राफ or plot of volume against 1/p that is reciprocal of pressure थियो। र लास्टमा थर्ड ग्राफमा के थियो त? अ प्लट अफ अब p अगेन्स्ट p इन्टु v गरे नि हुन्छ अथवा v अगेन्स्ट p इन्टु v गरे पनि हुन्छ है। यो तीनवटा पोसिबल यसको ग्राफिकल रिप्रेजेन्टेसन थियो। र फाइनल्ली यसको युजेज अथवा एप्लिकेसन है, कुनै पनि लको के युजेज हुन्छ अथवा के काममा त्यो एप्लाई हुन सक्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। र अब बोयल्स लको चाहिँ दुईवटा हामीले एप्लिकेसनमा दुईटा पोइन्ट चाहिँ डिस्कस गरेका थियौँ हो। अब एउटा चाहिँ अब बलुनहरू उडाउँदाखेरि हैन, हायर अल्टिट्युडमा गएपछि त्यो बलुन चाहिँ ब्लास्ट हुन सक्छ इफ द बलुन इज कम्प्लिटली फिल्ड अन द अर्थ सर्फेस भनेर हामीले भनेको थियौँ। त्यही भएर बलुन्स आर पार्शियली फिल्ड अन द अर्थ सर्फेस है। अर्थमा जहिले नि बलुनहरू भर्दा पार्शियली भर्नुपर्छ, किनभने माथि गएपछि प्रेसर घट्दै जान्छ र प्रेसर घट्दै गएपछि त्यसको भोल्युम बढ्छ अनि कम्प्लिटली फिल हुन्छ भनेको थियौँ हो। अब त्यो कुराहरू एप्लिकेसनमा थियो है। अब कहिलेकाहीँ यो बोयल्स ल चाहिँ तिमीहरूलाई 5 मार्क्समा सोध्न सक्छ। त्यति बेला स्टेट एन्ड एक्सप्लेन बोयल्स ल भन्यो भने हामीले जति लेखेका छौँ त्यो सबै लेख्नुपर्छ है त। र अब चार्ल्स ल भनेको र बोयल्स लमा धेरै कुराहरू सिमिलरिटी छ, किनभने तीनवटा फिजिकल क्वान्टिटीको रिलेसन हो है। बोयल्स लमा हेर्नु त, बोयल्स लमा प्रेसर र भोल्युमको रिलेसन हो एट कन्स्ट्यान्ट टेम्परेचर है। कन्स्ट्यान्ट टेम्परेचर चाहिँ कन्स्ट्यान्ट हो। अब चार्ल्स लमा चाहिँ तिमीहरूको भोल्युम र टेम्परेचरको रिलेसन हो एट कन्स्ट्यान्ट प्रेसर। प्रेसर कन्स्ट्यान्ट छ भने है फर अ गिभन मास अफ अ ग्यास है, ग्यासको मास पनि फिक्स हुनुपर्छ, सर्टेन मास हामीले कन्सिडर गर्नुपर्छ र प्रेसर कन्स्ट्यान्ट भएको बेलामा भोल्युम र टेम्परेचरको रिलेसन चाहिँ के हुन्छ त्यसैलाई चार्ल्स ल भन्ने हो। त्यही भएर म्याथमेटिकल्ली चार्ल्स ल गिभ्स द रिलेसनशिप बिट्विन भोल्युम एन्ड टेम्परेचर फर अ गिभन मास अफ अ ग्यास एट कन्स्ट्यान्ट प्रेसर। र यसलाई हामी एकदम सिम्पल तरिकाले स्टेट गर्न पनि सक्छौँ र अब सिधै हामी त्यो सिम्पल तरिकाले स्टेट नगरिकन यसको स्टेटमेन्टलाई नै हामीले डिराइभ गरेर पनि देखाउन सक्छौँ। त्यही भएर चार्ल्स लको सिम्पल स्टेटमेन्ट भनेको चाहिँ के हो भने भोल्युम डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर हुन आउँछ है। भोल्युम इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर फर अ गिभन मास अफ अ ग्यास एट कन्स्ट्यान्ट प्रेसर। यसको मतलब भोल्युम टेम्परेचरमा डाइरेक्टली प्रोपोर्सनल छ भन्नुको मतलब भोल्युम बढ्दै गयो भने टेम्परेचर नि बढ्दै जान्छ, अथवा हामीले टेम्परेचर बढाउँदै गयौँ कुनै ग्यासको गिभन मासको भने त्यसको भोल्युम पनि बढ्दै जान्छ भन्न खोजेको। अथवा टेम्परेचरलाई हामीले डिक्रिज गर्दै गयौँ भने फर अ गिभन मास अफ अ ग्यास इट्स भोल्युम अल्सो गोज अन डिक्रिजिङ भन्न खोजेको है त। डाइरेक्टली प्रोपोर्सनल भोल्युम चाहिँ टेम्परेचरमा डाइरेक्टली प्रोपोर्सनल हुन्छ एट कन्स्ट्यान्ट टेम्परेचर। टेम्परेचर चाहिँ कन्स्ट्यान्ट हुनु पर्यो है। यसको फिजिकल मिनिङ चाहिँ यति हो, भोल्युम डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर। अब यो भोल्युम डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अब रिलेट गर्नको लागि, प्रुभ गर्नको लागि चाहिँ पहिला चार्ल्सले चाहिँ के गर्यो भने ग्यासको भोल्युमलाई फिक्स गर्यो है। ग्यासको भोल्युमलाई फिक्स गर्यो एट
0 डिग्री सेल्सियस टेम्परेचर है, यो बुझ्ने कुरा हो है। अनि त्यसैको आधारमा हामीले यसलाई स्टेट गर्छौँ चार्ल्स ललाई है। चार्ल्सले के गर्यो भने सुरुमा ग्यासको सर्टेन मास कन्सिडर गर्यो हो, यसलाई एक्सपेरिमेन्टली भेरिफाई गर्नको लागि के ग्यासको मास फिक्स गर्यो, सर्टेन मास अफ ग्यास उसले कन्सिडर गर्यो र त्यो ग्यासको सुरुमा उसले के गर्यो त टेम्परेचर पनि फिक्स गर्यो है। 0 डिग्री सेल्सियस टेम्परेचरमा फिक्स गर्यो, 0 डिग्री सेल्सियसमा सर्टेन भोल्युम छ। अब उसले के गर्यो भने टेम्परेचर बढाउँदै गयो ग्रेजुअल्ली, 1 डिग्री सेल्सियसले टेम्परेचर बढाउँदै गयो। 0 डिग्री सेल्सियसबाट 1 डिग्री सेल्सियस पुऱ्यायो टेम्परेचर, भोल्युम कतिले बढ्यो उसले स्टडी गर्यो। फेरि टेम्परेचर 1 बाट 2 डिग्री सेल्सियस, 2 बाट 3 डिग्री सेल्सियस यसरी इन्क्रिज गर्दै गयो र भोल्युम कतिले बढ्दै गयो उसले त्यो स्टडी गर्दै गयो र फाइनल्ली उसले एउटा कन्क्लुजनमा पुग्यो। हरेक चोटि है टेम्परेचर 1 डिग्री सेल्सियसले बढ्दा है भोल्युम चाहिँ एउटै रेसियोमा बढ्दै गएको उसले रिलेसन चाहिँ थाहा पायो। र त्यो रिलेसन के हो, कतिले बढ्दै गयो त टेम्परेचर 1 डिग्री सेल्सियसले इन्क्रिज हुँदै जाँदा भोल्युम कतिले इन्क्रिज हुँदै गयो त्यो कुरा उसले स्टडी गर्यो। फेरि उसले टेम्परेचर डिक्रिज गर्दै गयो, 1 डिग्री सेल्सियसले टेम्परेचर डिक्रिज गर्दा भोल्युम कतिले डिक्रिज भयो त्यो पनि स्टडी उसले गर्दै जाँदा उसले एउटै कन्क्लुजनमा पुग्यो कि हरेकचोटि टेम्परेचर 1 डिग्रीले बढाउँदै जाँदा जतिले भोल्युम बढ्दै गयो नि फेरि टेम्परेचर 1 डिग्रीले 2 डिग्रीले 3 डिग्रीले घटाउँदै जाँदा पनि त्यही रेसियोमा भोल्युम पनि घट्दै गयो र उसले चाहिँ त्यो रिलेसन डेभलप गर्यो र त्यही रिलेसनको आधारमा उसले चार्ल्स ल चाहिँ इस्टाब्लिस गर्यो। र अब चार्ल्स लले चाहिँ के भन्छ भने यसलाई कसरी स्टेट गरिएको छ भने द भोल्युम अफ गिवन मास अफ अ ग्यास, द भोल्युम अफ गिवन मास अफ अ ग्यास। हेलो हजुर हजुर त्यही त मैले नि गरेको थिएँ, तपाईँको लागेन। यही नम्बरमा मैले लिङ्क पठाइदिएको छु उसको जुमको। ए म्यानेजमेन्टको त मलाई थाहा हुँदैन सर, म साइन्सतिरको हो। हाम्रो तल अरू सरको नम्बर छैन सरसँग? ए म्यानेजमेन्टको तल अब अफिसतिर त्यहाँ फोन गरेर सोध्नुपर्ने हुन्छ। धर्म भट्टराई सर कोअर्डिनेटर, मलाई थाहा थियो होला। म अहिले माथि क्लास लिइरहेको छु कि 11को साइन्सको। ए अहिले अलि अब एकछिनपछि त म बुझेर भनिदिन सक्थेँ, अहिले चाहिँ म माथि छु क्लासमा। ए हस् ल ल ओके। राइट, उसले के पायो भने हरेकचोटि है टेम्परेचर 1 डिग्रीले इन्क्रिज हुँदाखेरि भोल्युम चाहिँ 1/273 पार्टले चाहिँ इन्क्रिज भएको उसले रिलेसन चाहिँ पत्ता लगायो है। हरेकचोटि उसले एक्सपेरिमेन्टल्ली हेर्दाखेरि क्या टेम्परेचर 1 डिग्री सेल्सियसले बढ्दा भोल्युम चाहिँ 1/273 पार्टले बढ्दै गयो। भनेपछि 1 डिग्री सेल्सियसले टेम्परेचर बढ्दा भोल्युम 1/273 पार्टले इन्क्रिज भयो। अब टेम्परेचर उसले 2 डिग्री सेल्सियसले इन्क्रिज गर्दा 2/273 पार्टले इन्क्रिज भयो। त्यस्तै टेम्परेचर 3 डिग्री सेल्सियसले इन्क्रिज गर्दा भोल्युम 3/273 पार्टले इन्क्रिज हुँदै गयो एन्ड सो अन। यसको मतलब हरेकचोटि टेम्परेचर बढ्दै जाँदा भोल्युम पनि बढ्दै गयो अथवा टेम्परेचर घट्दै जाँदा भोल्युम पनि घट्दै गयो। र यसैको आधारमा उसले चाहिँ ल इस्टाब्लिस गर्यो। र यसलाई हामीले जेनरलाइज गर्नु भनेकै के हो त, भोल्युम इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर। किनभने टेम्परेचर बढ्दै जाँदा भोल्युम पनि बढ्दै गइरहेछ फिक्स रेसियोमा। त्यस्तै टेम्परेचर घट्दै जाँदा भोल्युम पनि त्यही रेसियोमा घट्दै गइरहेछ भनेपछि यो रिलेसन के भयो त, भोल्युम इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर। र यसैलाई चाहिँ हामीले चार्ल्स ल भनेर बुझ्छौँ। र अब यसलाई हामीले अब स्टेटमेन्ट लेख्नु पर्यो, त्यसपछि यसलाई म्याथमेटिकल्ली रिप्रेजेन्ट गर्नु पर्यो र यसको पनि ग्राफिकल रिप्रेजेन्टेसन छ। र यसको पनि ग्राफिकल रिप्रेजेन्टेसनमा चाहिँ एउटा मात्रै ग्राफ हुन्छ है। यसमा चाहिँ तिमीहरूलाई सहिलो छ, बोयल्स लमा 3वटा ग्राफिकल रिप्रेजेन्टेसन थियो भने चार्ल्स लमा चाहिँ एउटा मात्रै ग्राफ छ। र यो पनि एकदमै धेरै इम्पोर्टेन्ट छ, सोध्छ भोल्युम अगेन्स्ट टेम्परेचर है। भोल्युमलाई हामीले टेम्परेचरको अगेन्स्टमा प्लट गर्दा कस्तो नेचरको ग्राफ आउँछ त्यो कुरा हेर्ने हो। र अर्को कुरा
अब यो चार्ल्स लको आधारमा नै तिमीहरूले एब्सोल्युट टेम्परेचर भनेको के हो, एब्सोल्युट स्केल अफ टेम्परेचर भनेको यो थर्मोमिटरहरूमा युज हुन्छ है। थर्मोमिटरको लोअर फिक्स पोइन्ट अप्पर फिक्स पोइन्ट भनेर तिमीहरूले फिजिक्समा अलि डिटेलमा पढ्छौ हैन। अब लोअर फिक्स पोइन्ट भनेको थर्मोमिटरको सबैभन्दा मिनिमम रिडिङ, त्यो थर्मोमिटरले मेजर गर्न सक्ने सबैभन्दा लोएस्ट पोसिबल टेम्परेचर जति मेजर गर्न सक्छ त्यसलाई हामीले लोअर फिक्स पोइन्ट अफ थर्मोमिटर भन्छौँ हैन। अप्पर फिक्स पोइन्ट भनेको त्यो थर्मोमिटरले मेजर गर्न सक्ने म्याक्सिमम टेम्परेचरलाई हामीले अप्पर फिक्स पोइन्ट भन्छौँ। यो थर्मोमिटर बनाउँदा कसरी फिक्स गरिन्छ भन्ने कुरा त्यो चाहिँ तिमीहरूले फिजिक्सको हेडतिर पढ्छौ। अब यहाँ चाहिँ यो एब्सोल्युट स्केल भनेको के हो, एब्सोल्युट स्केल थर्मोमिटरको कुन रिडिङलाई चाहिँ एब्सोल्युट स्केल भन्ने, एब्सोल्युट स्केल अफ टेम्परेचर भनेको के हो, त्यो कुरा चाहिँ यहाँ चार्ल्स लमा आउँछ। यही चार्ल्स लमा चाहिँ बेस्ड भएर चाहिँ थर्मोमिटरको चाहिँ अब लोअर फिक्स पोइन्टहरूको कुराहरू आउँछ हैन। ती कुराहरू चाहिँ पढ्छ र यसको एप्लिकेसन है बोयल्स ल र चार्ल्स लको एप्लिकेसन भनेको उस्तै हो। अब बोयल्स लमा चाहिँ भोल्युम र प्रेसरको रिलेसन थियो हैन। भोल्युम र प्रेसरको जति माथि गयो प्रेसर घट्दै जान्छ, प्रेसर घट्दै गएपछि भोल्युम बढ्छ, त्यही भएर बलुन चाहिँ ठुलो हुँदै जान्छ भनेर हामीले बुझ्यौँ। अनि सर्टेन हाइटमा पुगेपछि बलुनहरू चाहिँ पड्किन्छ, एक्सप्लोड हुन्छ, त्यही भएर बलुनलाई अर्थको सर्फेसमा कम्प्लिटली फिल गर्नुहुन्न भन्ने कुरा हो। र चार्ल्स लको पनि लगभग एप्लिकेसन भनेको त्यस्तै हो। जस्तै अर्थको सर्फेसबाट जस्तै हट एयर बलुन भनेर तिमीहरूले नाम सुनेका छौ, हट एयर बलुन है। हट एयर बलुनबाट चाहिँ हामी अब एटमोस्फियरको सर्टेन हाइटसम्म जान सक्छौँ हैन। त्यो हट एयर बलुनले पनि ट्रान्सपोर्टको काम गर्छ हैन। जस्तै हामी सर्टेन हाइटसम्म जान सक्छौँ, फेरि पछि अर्थकै सर्फेसमा हामी फेरि ल्यान्ड गर्न सक्छौँ है बाई युजिङ हट एयर बलुन। र अब त्यो हट एयर बलुनले पनि काम गर्ने प्रिन्सिपल भनेको लगभग यही बोयल्स ल र चार्ल्स ल हो। किनभने त्यो हट एयर बलुनमा पनि त्यहाँ ग्यासहरू भरिएको हुन्छ। अब माथि जानु पर्यो भने कस्तो त्यहाँ रिलेसन युज गर्नुपर्ने हुन्छ। माथि जानको लागि त्यो बलुनको साइज ठुलो हुनुपर्ने हुन्छ। बलुनको साइज ठुलो हुने भनेको बलुनको भोल्युम बढ्नु पर्ने हुन्छ। अब भोल्युम बढाउनको लागि टेम्परेचर नि बढाउनु पर्यो, किनभने हैन भोल्युम बढाउनलाई टेम्परेचर बढाउनु पर्यो, किनभने भोल्युम टेम्परेचरमा डाइरेक्टली प्रोपोर्सनल छ। त्यही भएर त्यो हट एयर बलुनमा तिमीहरूले देखा हुन सक्छौ हैन। त्यो विभिन्न अब मुभीहरूमा हैन, हिन्दी इङ्ग्लिस मुभीहरूमा अलि त्यो हट एयर बलुनहरूको अलिकति युज भएको पाइन्छ। माथि जानु पर्यो भने त्यहाँ के गर्छ भने तल चाहिँ त्यो फायर बाल्छ क्या, आगो बालेर चाहिँ त्यो हिट प्रोड्युस गर्छ, जसले गर्दा त्यहाँ के हुन्छ त टेम्परेचर बढ्छ। टेम्परेचर बढेपछि त्यो बलुन एक्सपान्सन हुन्छ। एक्सपान्सन हुने भनेको त्यसको भोल्युम बढ्छ। अब भोल्युम बढेपछि माथि किन जान्छ थाहा छ, त्यसमा अपथ्रस्ट इन्क्रिज हुन्छ है। त्यो बलुनको सर्फेस एरिया बढ्ने हो। भोल्युम बढ्नु भनेको सर्फेस एरिया बढ्नु हो। सर्फेस एरिया बढेपछि एयरको अपथ्रस्ट के हुन्छ, इन्क्रिज हुन्छ। अपथ्रस्ट द अपवर्ड एक्सर्टिङ फोर्स अफ एटमोस्फेरिक एयर इन्क्रिजेस ड्यू टु दिस द बलुन इज पुस्ड अपवर्ड है, जसले गर्दा बलुन चाहिँ माथि माथि जान्छ। त्यही भएर माथि माथि लानु पर्यो भने त्यो बलुनलाई चाहिँ त्यसको टेम्परेचर बढाउनु पर्ने हुन्छ। टेम्परेचर बढेपछि त्यसको भोल्युम बढ्छ, भोल्युम बढेपछि अपथ्रस्ट बढ्छ अनि माथितिर जान्छ। फेरि त्यही बलुनलाई अब तलतिर ल्यान्ड गर्नु पर्यो भने त्यसको टेम्परेचर घटाउनु पर्ने हुन्छ। टेम्परेचर घटाउनको लागि अब भोल्युम घटाइदिए हुन्छ, किनभने टेम्परेचर बढाउनलाई त हामीले त्यो बाल्यौँ हैन। बालेपछि टेम्परेचर बढ्यो, भोल्युम बढ्यो अनि बलुन माथि गयो। अब टेम्परेचर त सिधै घटाउन सकिँदैन। टेम्परेचर घटाउन नसके नि भोल्युम घटाइदिने। भोल्युम कसरी घटाउने त, त्यो बलुनभित्रको अब त्यहाँ हावालाई चाहिँ हैन निकाल्ने मेकानिजम हुन्छ। हावा अलिकति निकालिदिएपछि के हुन्छ, साइज सानो हुन्छ। साइज सानो भएपछि के हुन्छ त, अब अपथ्रस्ट कम हुन्छ। एयरको अपथ्रस्ट कम भएपछि त्यसको वेट अलि बढी हुन्छ अनि त्यो बलुन चाहिँ तल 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 आउँछ। हो यो हट एयर बलुनहरूमा चाहिँ यो चार्ल्स ल अथवा बोयल्स लको एप्लिकेसन हुन्छ। त्यही भएर कुनै कुनै टेक्स्ट बुकमा तिमीहरूले एप्लिकेसन अफ चार्ल्स ल भनेर हेऱ्यौ भने यही कुरो दिइरहेछ हैन। चार्ल्स ल इज अप्लाइड हैन इन द जेनेरेसन अफ हट एयर बलुन भनेर लेखेको छ। त्यही हो, मैले चाहिँ एक्सप्लानेसन गरिदिएको हो। यति कुराहरू हामीले चार्ल्स लको बारेमा पढ्ने हो र यो गाह्रो छैन। जस्ट चार्ल्स ल इज द रिलेसनसिप बिट्विन भोल्युम एन्ड टेम्परेचर फर अ गिभन मास अफ अ ग्यास एट कन्स्टेन्ट प्रेसर भनेर बुझ्नु पर्यो। अनि यसको म्याथमेटिकल पार्टहरू आउँछ है त। ल अब लेख्ने। अब चार्ल्स ल, स्टेट चार्ल्स ल एन्ड
हैन एक्सप्लेन भनेर पनि कहिलेकाहीँ सोधिरहेको छु पनि तिमीहरूलाई 5 मार्क्समा पनि सोध्न सक्ने क्वेशन हो है जस्ट स्टेट चार्ल्स ल भन्यो भने 1 मार्क्सको लागि हुन्छ र रिप्रेजेन्ट चार्ल्स ल ग्राफिकल्ली भनेर चाहिँ धेरैचोटि सोधेको छ यो 1 र 2 मार्क्सको लागि र कहिलेकाहीँ चाहिँ स्टेट एन्ड एक्सप्लेन चार्ल्स ल भन्यो भने चाहिँ यो 5 मार्क्सको लागि हुन्छ यसको लागि चाहिँ हामीले यसको स्टेटमेन्ट म्याथमेटिकल पार्ट र ग्राफ है सबै देखाउनु पर्छ ओके अब चार्ल्स ल गिव्स द लेख्ने Charles law gives the mathematical relationship. Charles law gives the mathematical relationship. Charles law gives the mathematical relationship. Mathematical relationship between volume and temperature. Charles law gives the mathematical relationship between volume and temperature for a given mass of a gas. For a given mass of a gas. अब यो चार्ल्स ले चाहिँ 1778 एडी मा चाहिँ डेभलप गरेको ल हो यस्तो अब लेखिहाल्नु पर्छ भन्ने छैन अब एड छ भने डेट एड छ भने तिमीहरुले लेख्न सक्छौ हैन जस्तै बोयल्सले चाहिँ 1662 एडी मा बोयल्स ल चाहिँ एकदमै पुरानो ल हो हैन त्यही भएर हामी रोबर्ट बोयललाई फादर अफ केमिस्ट्री पनि भन्छौं र अब बोयल्सले निकालेको ल भन्दा यो चाहिँ धेरै पछि निस्केको ल हो हैन 100 इयर्स भन्दा पनि पछि निस्केको ल हो अब यसको स्टेटमेन्ट हो मेन इट स्टेट्स दैट है मेन भनेको यसको स्टेटमेन्ट हो स्टेटमेन्ट र यसको म्याथमेटिकल रिप्रेजेन्टेसन इट स्टेट्स दैट the volume of a given the volume of a given mass of gas the volume of given mass of a gas increases the volume of given mass of a gas increases or decreases. हेर यहाँनिर अलिकति बुझ्ने